रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। पार्टी विधान विपरीत कार्य गरेको भन्दै अध्यक्ष ओलीलाई कारबाहीको मागसहित एमाले वरिष्ठ नेता नेपालद्वारा स्पष्टीकरणको जवाफ पेश। देश र पार्टीको प्रतिष्ठामा आँच पुर्याउँदै सिद्धान्त, नीति र अनुशासनबाट ओली च्युत भएको आरोप। रेशम चौधरी मामिलामा धरनास्थलमा पुगेर अदालतमा विचाराधीन मुद्दा सम्बोधन गर्ने गृहमन्त्री थापाको प्रतिबद्धता। राजनीतिक दाउपेच र स्वार्थका लागि दलहरूले अपराधलाई सत्तामा पुग्ने अस्त्र बनाएको कानून विज्ञहरूको भनाइ। सामुदायिक विद्यालयमा आइटी ल्याब स्थापनामा विवादित बनेको म्याक्स इन्टरनेसनललाई सेक्युरिटी प्रेसको ठेक्का 74 करोड रुपियाँमा प्रेस स्थापना गर्ने तयारी। अमेरिकामा राष्ट्रपतिको कार्यभार सम्हालेको 100 दिनभित्रमा 20 करोड नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने जो बाइडेनको प्रतिबद्धता। र विश्वकप फुटबलको युरोपेली छनौटमा जर्मनी, इङ्ल्यान्ड र इटली विजयी, स्पेन बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा। एमाले नेता माधव कुमार नेपालले आफूलाई स्पष्टीकरण सोधिएकोमा उल्टै पार्टी विधान विपरीत कार्यमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै कारबाही किन नगर्ने भनेर प्रश्न पत्र पठाउनु भएको छ। एमाले महासचिव ईश्वर पोखरेलले गत सोमबार पार्टी हित विपरीत कार्य गरेकाले कारबाही किन नगर्ने भन्दै नेपाल सहितका 4 नेतालाई स्पष्टीकरण पत्र पठाउनु भएको थियो। नेता नेपालले हिजो अध्यक्ष ओलीमाथि नै कारबाहीको माग गरेर पत्र पठाउनु भएको हो। महासचिव पोखरेलले सोधेको स्पष्टीकरण पत्रलाई पार्टी केन्द्रीय कार्यालयको नाम, छाप र चिन्ह अंकित आफ्नो जानकारी बिनै घरमा छाडिएको एक पत्रको संज्ञा दिँदै नेता नेपालले त्यसको जवाफ नदिई सिधै अध्यक्ष ओलीलाई पत्र लेख्नु भएको हो। पत्रमा ओलीलाई एमालेको 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्ष भनी सम्बोधन गरिएको छ। विषय स्पष्ट गर्नुहुन उल्लेख गरिएको पत्रमा ओलीले गरेका क्रियाकलापसँग सम्बन्धित प्रश्नहरू उठाइएको छ। नेपालको पत्रमा भनिएको छ, देशको संविधान र देशकै प्रतिष्ठा र मर्यादामा आँच पुर्याएको, सिद्धान्त, नीति र अनुशासनबाट च्युत भएको, पार्टी देशको गोपनीयता भंग गराएको, विपक्षीसँग अनेक पटक साँठगाँठ गर्दै पार्टीलाई कमजोर तुल्याएकाले नेपाली जनता र नेकपा एमाले पार्टी पंक्तिलाई ती समेत धेरै विषयमा स्पष्टीकरण दिनुपर्ने प्रश्न छ। तपाईले गरेका सो गतिविधि एमालेको 9 राष्ट्रिय महाधिवेशनबाट पारित विधानको अध्याय 7 का विभिन्न धारामा स्थापित मान्यताका विपरीत हुनुका साथै धारा 49 को 1, 2, 3, 4, 5, 6, 7, 9 र 14 आकर्षित हुने भई कारबाही गरिनुपर्ने प्रकृतिका रहेको देखिएको छ। ओलीले गरेको क्रियाकलापमाथि एमालेको 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीमा छलफल हुन आवश्यक रहेको औंल्याउँदै नेता नेपालले केन्द्रीय कमिटीमा हालै गरेको मनोनयन र महाधिवेशन आयोजक कमिटी गठनको निर्णयलाई अवैध भन्नु भएको छ। गृहमन्त्री रामबहादुर थापा हिजो अपराह्न सुरक्षा दल बलसहित माइतीघर पुग्दा थारू कल्याणकारी सभाको धरना चलिरहेको थियो। धरनामा बसेकाहरू सुरक्षा घेराभित्र थिए। गृहमन्त्री थापा गाडी रोकेर धरनाकारीकै सामुन्ने पलेटी कसेर बस्नुभयो। व्यक्ति हत्या आरोपमा सजाय भुक्तानरत निलम्बित सांसद रेशमलाल चौधरी माथि लागेका मुद्दा खारेज, थारूट आन्दोलनमा ज्यान गुमाएकालाई शहीद घोषणा, मधेसी समूहबाट थारूलाई अलग्गै राख्नुपर्ने लगायतका 19 बुँदे माग राख्दै धरनामा बसेकालाई सम्बोधन गर्न मन्त्री थापा माइतीघर पुग्नु भएको हो। सडकमै बसेर थापाले सम्बोधन समेत गर्नुभयो। अदालतमा मुद्दा विचाराधीन हुँदाहुँदै उहाँले धरनाकारीको माग सुनवाई गर्ने आश्वासन समेत दिनुभयो। सम्बोधनका क्रममा उहाँले आफू सरकार र प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट धरनास्थलमा गएको बताउनुभयो। कार्यान्वयन गर्ने तहमा बसेका मन्त्रीबाटै अदालतमा विचाराधीन मुद्दा फिर्तामा सकारात्मक रहेको अभिव्यक्ति दिनुले भने सरकारले दण्डहीनतालाई प्रश्रय दिन खोजेको प्रष्टै उजागर गरेको कानून व्यवसायीहरूको टिप्पणी छ। वरिष्ठ अधिवक्ता समेत रहेका पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठ राजनीतिक दाउपेज र स्वार्थका लागि दलहरूले अपराधलाई सत्तामा पुग्ने अस्त्र बनाएको बताउनुहुन्छ। सुरु अदालतबाट दोषी ठहर भएको मुद्दा फिर्ता गर्न पनि सहज नहुने उहाँले बताउनुभयो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले टिकापुर हत्याकाण्डको मुद्दा फिर्ता लिए दण्डहीनता मात्र नभएर पीडितले न्याय पाउने अधिकार पनि हनन हुने बताउनुभयो।
उहाँले कान्तिपुरसँग भन्नुभयो, अदालतबाट किनारा लागेका मुद्दा फिर्ता लिने आश्वासन सडकमा गएर गृहमन्त्रीले दिनु भनेको संविधानवाद र कानूनी शासनको बडखिलाफ हो। प्रमाण नभई मुद्दा चलाइएको रहेछ भने मुद्दामा न्यायिक गर्भपात भएको रहेछ भने एउटा कुरा हो, तर त्यहाँ त राजनीतिक सहमति गरेर मुद्दा फिर्ताका लागि सल्लाह हुन थाल्यो। यो कानूनी शासनका लागि निकै गम्भीर र चुनौतीपूर्ण हो। पूर्व न्यायाधीश केसीले मुद्दा फिर्ताका लागि सरकारबाट कानून विपरीत दबाव आए महान्यायाधिवक्ताले रोक्नुपर्ने बताउनुभयो। 2046-47 सालका पञ्चायती नेता हेमबहादुर मल्लको मुद्दा फिर्ता लिन दबाव दिँदा तत्कालीन महान्यायाधिवक्ता मेघबहादुर विष्टले समान प्रकृतिको आरोप लागेका नारायणमान विजुक्षको मुद्दा पनि फिर्ताको शर्त राखेपछि सरकार पछि हटेको केसीले स्मरण गर्नुभयो। 2072 भदौ 7 गते कैलालीको टिकापुरमा भएको हत्याकाण्डमा दोषी ठहर गर्दै 2075 फागुन 22 गते जिल्ला अदालत कैलालीले सांसद चौधरी सहित 11 जनालाई जन्मकैदको फैसला गरेको थियो। प्रतिनिधि सभाले गति लिन नसकेपछि सत्तारूढ र विपक्षी दलहरू निर्वाचनतिरै डोरिन थालेका छन्। सत्तारूढ एमालेको संसदमा बहुमत नरहेका बेला पनि वैकल्पिक सरकार बन्ने सम्भावना धर्मरमा परेपछि दलहरूमा निर्वाचनतिरै जाने मनस्थिति बन्न थालेको हो। सर्वोच्च अदालतले नेकपाको एकीकरण प्रक्रिया खारेज गरेर एमाले र माओवादी केन्द्र ब्युताइदिएपछि त्यसको प्रत्यक्ष असर संसदको काम कारबाहीमा देखा परेको छ। एमाले भित्रकै विवादले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा आफूलाई सुरक्षित महसुस गर्न सक्नु भएको छैन। उहाँ संसदलाई गतिहीनमै राखेर पौष 5 गते आफूले गरेको प्रतिनिधि सभा विघटनको निर्णय सही भएको थियो भन्ने पुष्टि गर्न चाहनुहुन्छ। अर्कोतर्फ राजनैतिक दलहरू बीच बढ्दो अविश्वासले नयाँ सरकार बन्ने सम्भावना पनि तत्काल देखिएको छैन। वैकल्पिक सरकार नबन्ने र संसदले काम कारबाही पनि अघि बढाउन नसक्ने स्थितिमा अर्ली इलेक्सन नै उपयुक्त हुने धारणा कांग्रेस, एमाले, जनता समाजवादी पार्टी जसपाका अधिकांश नेताहरूमा बन्न थालेको छ। ओली नेतृत्वको सरकारले गराउने निर्वाचनमा सहभागी हुने कि नहुने भन्नेमा मात्र उनीहरूमा विमति देखिएको छ। विपक्षी दलमध्ये कांग्रेस र जसपाको एउटा धार ओलीलाई हटाउनु पर्ने पक्षमा रहेको छ। अर्को पक्ष वैकल्पिक सरकारले सिधै प्रतिनिधि सभा निर्वाचन गराउन कठिनाई पर्ने भएकाले ओली नेतृत्वकै सरकारले गराए पनि हुने तर्क गर्दै आएको छ। प्रधानमन्त्री ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीले बोलाएको सर्वदलीय बैठकमै मध्यावधि निर्वाचनको प्रस्ताव गर्नु भएको थियो। तत्काल यसको प्रतिवाद गरिए पनि संसदको गतिहीनता लम्बिने संकेत देखिएपछि प्रतिनिधि सभा पूरा कार्यकाल चलाउनु पर्ने पक्षमा उभिएका नेताहरूको बोली फेरिँदै गएको छ। 1000 सामुदायिक विद्यालयमा आईटी ल्याब स्थापना गर्न विवादास्पद ढंगबाट ठेक्का पाएको म्याक्स इन्टरनेशनलले करिब 74 करोड रुपियाँ बराबरको सेक्युरिटी प्रेस स्थापनाको ठेक्का पाएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको सुरक्षण मुद्रण कोष केन्द्रले हिजो म्याक्स इन्टरनेशनल प्रणालीलाई सेक्युरिटी प्रेस स्थापनाको ठेक्का दिने आशय सार्वजनिक गरेको हो। म्याक्स सहित ओम्नी इन्टरनेशनल र नेपा इन्टरनेशनलको संयुक्त उपक्रम जेबीले 2 वर्ष अघि नेपाल दूरसञ्चार प्राधिकरणबाट 3 अर्ब 47 करोड 69 लाख रुपियाँ बराबरको आईटी ल्याब ठेक्का पाएको थियो। मिलेमतोमा ठेक्का पाएको भनिएको सो परियोजना 6 महिनामा सक्ने भनिए पनि साढे 2 वर्षमा पूरा हुने क्रममा छ। यो ठेक्कामा संलग्न ओम्नी इन्टरनेशनल कोभिड-19 को औषधि खरिद ठेक्कामा अनियमितता गरेको कम्पनी हो। सेक्युरिटी प्रेस स्थापनाका लागि भएको ठेक्कामा मूल्यका हिसाबले म्याक्स दोस्रो स्थानमा भए पनि प्राविधिक मूल्याङ्कनका आधारमा ठेक्का दिइएको थियो। सबैभन्दा कम मूल्यमा प्रस्ताव गर्ने इलिमेक इन्टरनेशनलको सूचना प्रविधि सम्बन्धी अनुभव नभएकाले दोस्रो कम मूल्य प्रस्ताव गर्ने म्याक्सलाई ठेक्का दिइएको केन्द्रका प्रमुख कार्यकारी निर्देशक विकल्प पौडेलले दावी गर्नुभयो। उहाँले भन्नुभयो, इलिमेकले सर्भर पनि हुवावेको राख्ने भनेर प्रस्ताव गरेको थियो, तर हुवावेको सर्भरले माइक्रोसफ्ट लगायतका सफ्टवेयर चल्दैनन्। इलिमेकसँग जेनेरेटर बिक्री गरेको अनुभव मात्रै रहेछ, तर सर्भर लगायतका प्राविधिक उपकरणको अनुभव रहेनछ। केन्द्रले अन्त शुल्क लगायतका महत्वपूर्ण सरकारी कागजात छाप्न भन्दै पहिलो साता सेक्युरिटी प्रेस किन्न बोलपत्र आह्वान गरेको थियो। सगरमाथा आरोहण गर्न 12 दिन अघि काठमाडौँ उत्रिएका बहराइनका राजकुमार शेख मोहम्मद हमाद मोहम्मद अल खलिफा सहितको समूहले ल्याएको कोरोना विरुद्धको खोपको प्रमाणिकता विवादास्पद बनेपछि बहराइन स्थित नेपाली राजदूत पदम सुन्दास अनुसन्धानमा तानिनु भएको छ। बहराइनको टोली नेपाल हिँडेपछि त्यहाँ स्थित नेपाली दूतावासले आफ्नो वेबसाइट मार्फत जारी गरेको विज्ञप्तिमा गोर्खा जिल्लाको
चुमनुमरी गाउँपालिका 1 मा रहेका जनताका लागि कोरोना प्रतिरोधी खोप लगाइने उल्लेख गरिएको छ। टोलीले 2000 भाइल अस्ट्राजेनेका खोप साथमा रहेको दूतावासले विज्ञप्ति जारी गरे पनि सो खोप तोके बमोजिम नपाइएको अनुसन्धानमा भेटिएको छ। सो विज्ञप्ति अझै पनि बहराइन स्थित नेपाली दूतावासको वेबसाइटमा रहेको छ। परराष्ट्रका एक अधिकारीले भनेका छन्, तर नेपाल ल्याएको खोप चिनिया सिनोफार्म कम्पनीको भन्ने पुष्टि भएको छ। थाहै नभएको विषयमा विज्ञता देखाउन वा हतारमा कूटनैतिक प्रभाव पहुँच देखाउन म्यानमार स्थित दूतावासले गलत सूचनाको विज्ञप्ति जारी गरेको आशंकामा राजदूत सुन्दास अनुसन्धानमा तानिनु भएको हो। राजदूत सुन्दासले भने उनले अघिल्लो दिन 13 मार्चमा मात्र नेपाल जान लागेको र साथमा कोरोना प्रतिरोधी खोप लैजान लागिएको जानकारी गराउनु भएको थियो। कोरोना संक्रमण दर केही वृद्धि भएपछि उच्च स्वास्थ्य सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। खोप लगाएका र नलगाएका सबैले मास्क, सामाजिक दूरी, हातको सरसफाई, हावा ओहोरदोहोर हुने ठाउँमा बसेर जनस्वास्थ्यको उपाय कडाइका साथ पालना गर्न सुझाव दिएका छन्। स्वास्थ्य मन्त्रालय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्णप्रसाद पौडेलले भन्नुभयो, संक्रमितमा 3-4 महिनापछि एन्टिबडी घट्दै गएको पाइएको छ। असोज कार्तिकतिर संक्रमण उच्च देखिएको थियो, अहिले संक्रमण विरुद्धको एन्टिबडी घट्दै गएको देखिएको छ। भारतमा संक्रमण उत्कर्षमा देखिएको 3-4 सातापछि पनि यहाँ संक्रमण बढेको छ। उहाँका अनुसार सुदूरपश्चिम गौरीफन्टा र गड्डा चौकी नाकाबाट नेपाल भित्रिएका मध्ये 24 जनामा एन्टिजेन पोजिटिभ देखिएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार त्यहाँ बेलायतमा देखिएको भाइरसको 736 पोजिटिभ नमुना देखिएको छ। यस्तै दक्षिण अफ्रिकी भाइरसको 34 नमुना र एउटा नमुना ब्राजिलको पाइएको छ। भाइरसको चिन्ताजनक प्रकार र दोहोरो म्युटेसन भएको भेरिएन्ट पनि भारतमा भेटिएको छ, तर यसमा संख्या यकिन भइसकेको छैन। हालसम्म नेपालमा बेलायतमा देखिएको भाइरसको भेरिएन्ट पुष्टि भएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यक तयारीका लागि कोभिड-19 संकट व्यवस्थापन केन्द्र निर्देशक समिति सीसीएमसीलाई 8 बुँदे सुझाव दिएको छ। मन्त्रालयले दक्षिणी सीमाबाट भित्रिने क्षेत्रमा निगरानी बढाउने र केन्द्रबाट अनुगमन गर्ने पनि उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारले कुखुराको मासु र अण्डा, खसीको मासु, दुधको पाउडरमा मुलुक पूर्ण रूपमा आत्मनिर्भर भएको घोषणा गरेको छ। प्रत्येक नेपालीलाई प्रति वर्ष 48 वटा अण्डा आवश्यक पर्नेमा नेपालमा एकजनालाई 61 वटासम्म अण्डा उत्पादन हुँदै आएको छ। मासु प्रति व्यक्ति प्रति वर्ष 14 किलो आवश्यक पर्नेमा नेपालको उत्पादन 18.1 किलोसम्म पुगेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। आत्मनिर्भर हुन बाँकी रहेका क्षेत्रमा उत्पादकत्व वृद्धि गर्दै लैजाने सरकारले बताए पनि बजारीकरण लगायतका समस्या रहेको किसानहरूले गुनासो गरेका छन्। समस्या त अब सबैभन्दा रेट कायम गर्न सकिन्न, बजारीकरणमा अलि समस्या त्यही नै हो। बिचौलियाले बढी फाइदा खानुहुन्छ। अहिले माछा हाम्रो देखेर दुनियाँभरको पोखरी भइसक्यो। माछा सप्लाई गर्नेमा गाह्रो भइरहेछ। कमसेकम सरकार माछा सप्लाई गर्ने जना काठमाडौँ भयो, बार सप्लाई भयो भने हाम्रो राम्रो हुन्थ्यो। बजारीकरणको समस्या छ, दानाको गुणस्तर आइरहेको छैन, सबै ठगिरहेछ। सरकारले पशुपक्षी जन्य निश्चित वस्तुमा आत्मनिर्भर भएको घोषणा गरिरहँदा सोही कार्यक्रममा उपस्थित किसानहरू भने आफ्नो उत्पादनले बजार र उचित मूल्य नपाएको गुनासो गरिरहेका थिए। सुर्खेतमा 5 वर्षदेखि व्यावसायिक बाख्रा पालन गरिरहेकी मुना पोखरेल आफ्नो व्यवसायबाट सन्तुष्ट त छन्, तर बिचौलियाका कारण फसलको उचित मूल्य पाउन भने सकिरहेकी छैनन्। धनुषामा 17 बिघामा मत्स्य पालन गरिरहेका राम सोभित मुखियाले 3 दशकसम्म पनि बजारीकरणको समस्या भोग्नु परेको छ। ऋणधन गरेर कृषि कर्म गर्दै आएका साधारण किसानको माग सम्बोधन गर्नुभन्दा पनि सरकार भने 2 वर्षभित्र सबै पशुपक्षी जन्य उत्पादनमा आत्मनिर्भर र 5 वर्षभित्रमा निर्यात गर्न सक्ने अवस्थामा पुग्ने दावी गर्दैछ। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्याल आउने आर्थिक वर्षको नीति तथा कार्यक्रम बजेटमा हामीले अबका 5 वर्षमा कृषि र पशुपक्षी क्षेत्रका सबै क्षेत्रमा हामी आत्मनिर्भर बन्ने मात्रै होइन, ठूलो संख्यामा निर्यात गर्ने गरी हाम्रो उत्पादनलाई बढाउने गरी हामी पञ्चवर्षीय योजना बनाउँदैछौँ। विगतका सरकारले पनि मुलुकलाई पशुपक्षी जन्य निश्चित वस्तुमा आत्मनिर्भर भएको घोषणा नगरेका होइनन्, तर बर्ड फ्लू लगायत समस्याले नेपाल फेरि पुरानै अवस्थामा फर्कियो। अब भने वार्षिक 5,48,934 मेट्रिक टन मासु उत्पादन हुने र यसले स्वदेशी माग धान्ने बताउँदै
कृषि तथा पशुपक्षी विकास मन्त्रालयले मुलुकलाई आत्मनिर्भर घोषणा गर्यो। मासु र अण्डामा मुलुक आत्मनिर्भर भए पनि कुखुराका लागि आवश्यक दाना अहिले पनि ठूलो परिमाणमा आयात भइरहेको छ। नेपाल पोल्ट्री महासंघका उपाध्यक्ष टीकाराम पोखरेल खास गरेर मकै र भटमासको पिना 100% हामीले ल्याइरहेछौँ। मकै 60 देखि 70% हामीले बाहिरबाट आयात गरिरहेछौँ। हाम्रो यत्रो विधि किसानहरू खेतीमा लागिरहनु भएको छ। खेती योग्य जमिन हामीसँग यति धेरै छ। यो क्षेत्रमा चाहिँ अलिकति हस्टेमा हैसियत गरिदिनु भयो भने यो चीज रोकियो भने मात्रै पनि करिब 10 लाख मान्छेलाई प्रत्यक्ष रोजगारी मकै र भटमास उत्पादन गर्न दिन सकिन्छ। दूध र माछामा पनि छिट्टै मुलुक आत्मनिर्भर हुने सरकारी दाबी छ। माछा प्रति वर्ष प्रति व्यक्ति 14 किलो आवश्यक पर्नेमा नेपालमा 3.5 किलो मात्र उत्पादन भइरहेको छ। यस्तै दूधमा आत्मनिर्भर हुन वार्षिक प्रति व्यक्ति न्यूनतम 91 लिटर आवश्यक पर्नेमा अहिले 79 लिटर मात्र उपलब्ध छ। यी क्षेत्रको उत्पादकत्व वृद्धि गर्न कृषि मन्त्रालयले पशुपक्षी तथा मत्स्य क्षेत्र सुधारको रणनीतिक योजना बनाएको छ। नस्ल सुधार, उत्पादन लागत कम गर्ने लगायतका विषय सो योजनामा समेटिएको बताउँछन् मन्त्रालयका सचिव प्रेम नारायण कणेल। पर युनिट प्रोडक्सन चाहिँ बढी बढाउनलाई त नस्ल सुधार र कृत्रिम गर्भाधानलाई जोड दिने, त्यसमा अलिकति कस्टमा हामीले चाहिँ घटाउनलाई पोषणयुक्त घाँसे बालीहरू चाहिँ उत्पादन गर्ने र दानामा चाहिँ नि कच्चा पदार्थहरू बाहिरबाट नल्याउने गरी स्वदेशमै उत्पादन गर्यो भने त्यसले चाहिँ कस्ट अफ प्रोडक्सन पनि गर्छ र नस्ल सुधार र कृत्रिम गर्भाधानले चाहिँ नि पर युनिट प्रोडक्सन पनि बढ्छ। किसानहरूको सबैभन्दा ठूलो गुनासो भनेको नै फसल बिक्रीका लागि सिधै बजारसम्म पहुँच नहुनु नै हो। विश्वमै चर्चित जुम्लाको स्याउ बारीमै कुहिन्छ। इलाममा उत्पादित अर्ग्यानिक हातेपत्ती चिया बजार अभावमा सिटिसीमा रूपान्तरित हुन्छ। पाल्पाका किसान बजार नपाएर दूध बाटोमै पोख्न बाध्य छन् अनि सरकारले संरक्षण गर्न नसक्दा चितवनबाट तोरी खेती लोप हुँदैछ। तर प्रधानमन्त्री केपी शर्मा ओली भने किसानको उत्पादनलाई सरकारले उचित मूल्यमा खरिद गर्ने आश्वासन दिन्छन्। अब अरू क्षेत्रमा हामी जहाँ आत्मनिर्भर छैनौँ त्यतापट्टि हाम्रा प्रयासहरू केन्द्रित भएर अगाडि जानु पर्यो। यो आत्मनिर्भर भइसकेको क्षेत्रलाई घट्न दिनु भएन। जस्तो उत्पादक मित्रले भन्नु मकैको खेती गरिदिनुहोस्, भटमासको खेती गरिदिनुहोस्, हामी किन्न तयार छौँ। हामी दाना उत्पादकहरूले किन्छौँ र उचित मूल्य दिन्छौँ। त्यसो गर्दाखेरि सरकारले किसानहरूलाई प्रेरित गर्नु पर्यो कि तपाईँहरूको मकै उचित मूल्यमा बिक्री हुन्छ, परल मूल्यमा नोक्सान नपर्ने गरी बिक्री हुन्छ। त्यसको जिम्मा समर्थन मूल्य तोकेर सरकारले लिइदिनु पर्यो। सरकारले समर्थन मूल्य तोकेर लिन्छ। यसबाट कहिले कहिले घाटा परे जस्तो देखिएला, तर समग्रतामा भन्यो भने घाटा होइन, सरकारलाई पनि फाइदा हुन्छ। नेपालको कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान रहेको 27% मध्ये पशुपालनले 13% ओगटेको छ। नेपालमा कुल 36 लाख मानिस पशुपालन पेसामा आबद्ध रहेको सरकारी तथ्याङ्क छ। वर्षेनी ठूलो परिमाणमा आयात भइरहेको अवस्थामा आत्मनिर्भर भइसकेका वस्तुहरूको निर्यातमा जोड दिन पनि उत्पादकत्व वृद्धि गर्दै लैजानुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि के सुलामी छाने। कान्तिपुर सविस्तार। साउदी अरबले करार अवधि पूरा नगरी स्वेच्छाले स्वदेश फर्कन चाहे श्रमिकले जरिवाना तिर्नुपर्ने नयाँ व्यवस्था ल्याएको छ। त्यसरी फर्किनु परे श्रमिकले रोजगारदातालाई रकम तिर्नुपर्नेछ। साउदी सरकारले मार्च 14बाट 2 वर्षीय करार अवधि समाप्त भएपछि रोजगारदाताको अनुमति बिना कम्पनी परिवर्तन गर्न र स्वदेश फर्कन बहिर्गमन भिसा नचाहिने भन्दै नयाँ श्रम सुधारको घोषणा गरेको थियो। करार अवधि समाप्त नहुँदै स्वदेश फिर्ने प्रक्रियालाई साउदीले कसुर मानेको छ। रियाद स्थित नेपाली दूतावासबाट जारी सूचनामा भनिएको छ, रोजगारदातासँगको करार अवधि बाँकी हुँदै साउदी अरब छोड्ने गरी एक्जिट भिसा लगाइएका कामदारले करार उल्लङ्घन गरेको कसुर बापत जरिवाना तिर्नुपर्नेछ। जरिवाना रकम भने खुलाइएको छैन। हिजो एकै दिन 47 जिल्लाका 479 स्थानमा डढेलो लागेको छ। दक्षिण एसियाली डढेलो नियन्त्रक सञ्जाल संयोजक डढेलो विज्ञ सुन्दर प्रसाद शर्माले हिजोको डढेलो अहिलेसम्मकै सबैभन्दा धेरै भएको बताउनु भयो। गत वर्ष यही दिन एकै ठाउँमा मात्र डढेलो लागेको थियो। उहाँले भन्नुभयो, हिजो धेरैतिर डढेलो लागेको देखिन्छ। यति डढेलो विगतमा कहिल्यै लागेको थिएन। मध्य फागुनदेखि मध्य वैशाखसम्म अत्याधिक डढेलो लाग्ने गर्दछ। हिमाली क्षेत्रमा कार्तिकमै डढेलो लाग्न सुरु हुन्छ। यो वर्ष रसुवा, ताप्लेजुङ, मनाङ, गोर्खा, लमजुङ लगायतका हिमाली जिल्लामा समेत मङ्सिरदेखि डढेलो लागिरहेको छ।
राजनीतिक हिसाबले मुलुक गलत दिशातर्फ अघि बढिरहेको र त्यसका लागि राजनीतिक पार्टीहरू मुख्य रूपमा जिम्मेवार रहेको एक मत सर्वेक्षणले देखाएको छ। मिडिया अनुसन्धान र विकासमा क्रियाशील शेयरकास्ट इनिसिएटिभ नेपाल नामक गैरनाफामूलक संस्थाले मुलुकका 5082 सर्वसाधारणमाझ गरेको सर्वेक्षणमा 44% भन्दा बढी सहभागीले मुलुक गलत राजनीतिक बाटोमा अघि बढेको बताएका हुन्। यसको मुख्य कारण रूपमा उनीहरूले क्रमशः राजनीतिक पार्टीहरू बीचको द्वन्द्व, अस्थिरता र कमजोर नेतृत्वलाई औँल्याएका छन्। करिब 22% मात्रै मुलुकले सही बाटो सम्हालेको बताएका छन्। मुलुकमा निरन्तर राजनीतिक खिचातानी बढिरहेको सन्दर्भमा 60% भन्दा बढीले नेताहरूको कुरालाई आफूले विश्वासै गर्न छाडेको बताएका छन्। चितवन राष्ट्रिय निकुञ्ज घुम्न पुग्नेहरूको मुख्य सोच हो हात्ती सफारी। अधिकांश पर्यटक हात्ती चढेर निकुञ्ज आडका मध्यवर्ती सामुदायिक वनमा गैंडा लगायतका वन्यजन्तु हेर्न पुग्छन्। तर पछिल्लो समय सफारीमा प्रयोग हुने हात्ती घट्न थालेका छन्। पर्यटकको संख्या घटेसँगै गुपचुप रूपमै हात्ती बेचिन थालेका छन्। हात्ती बिक्री गर्न नियम कानूनले दिँदैन, तर सुटुक्क भारतसम्म पुर्याइन्छ। चैत्र 5 गते साँझपख बुढी राप्ती खोलाको पुल तरे लगतै सौराहा जाने बाटो छेउमा हामी एकैछिन उभिएका थियौं। कुनै जीव जनावर लैजान ठिक्क पारे झैं जस बाटोमा देखिएको थियो। यसो हुँदा ढिस्कोबाट जनावर ट्रकमा जान सजिलो हुन्छ भन्ने हामीले लागेको थियो। झमक्क साँझ परेपछि त्यो ट्रकको आडमा एउटा जंगलको हात्ती ल्याइएको थियो। सफारीका लागि हात्ती सञ्चालन गर्ने युनाइटेड हात्ती सञ्चालक सहकारी लिमिटेडका अध्यक्ष ऋषि तिवारीले लकडाउनपछि संस्थामा रहेका मध्ये 15वटा हात्ती कम भएको बताउनु भयो। संकटापन्न वन्यजन्तु तथा वनस्पति प्रजातिको व्यापार सम्बन्धी महासन्धि साइटिसले हात्तीलाई अनुसूची 1 मा राखेको छ। व्यापारका कारण अझै जोखिममा पर्ने हुँदा अनुसूची 1 मा परेको जीव जनावरको व्यापार वा एक अर्को मुलुकमा ओसार पसार गर्न बन्देज लगाइएको छ। पशुपति क्षेत्र परिसरबाट 2000 वर्ष पुरानो धम्म चक्र चोरी भएको 2 साता बित्दा पनि भेटिएको छैन। अष्टमण्डल मध्ये यो धम्म चक्र सीसी क्यामेराको निगरानी भएकै ठाउँबाट चोरिएको थियो। कान्तिपुर डायरीमा अब पुनः ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका राष्ट्रपति जो बाइडेनले आफूले कार्यभार सम्हालेको 100 दिनभित्रमा 20 करोड नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने बताउनु भएको छ। पद सम्हालेपछि पहिलोपटक औपचारिक पत्रकार सम्मेलन गर्दै बाइडेनले महत्वाकांक्षी लक्ष्य सार्वजनिक गर्नुभएको हो। अमेरिकामा हालसम्म 13 करोड नागरिकलाई खोप लगाइसकिएको छ। अमेरिकामा प्रत्येक दिन 25 लाख डोज खोप वितरण गरिँदै आएको तथ्याङ्क पनि सार्वजनिक भएको छ। 1 घण्टा लामो पत्रकार सम्मेलनमा आप्रवासी संकट, विदेश मामिलाका विषयमा पत्रकारहरूले प्रश्न गरे पनि स्वास्थ्य संकट कुनै सवाल नउठाएको भन्दै आलोचना भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले मुलुकको दक्षिणी सीमा क्षेत्रमा आप्रवासीको उल्लेख्य संख्या मुलुक प्रवेशको प्रयासमा रहेको बताउनु भएको छ। पछिल्ला केही दिनमा अमेरिकाको नियन्त्रण केन्द्रमा 17,000 बालबालिकालाई राखिएको छ। अब एउटा खेल प्रसंग। कतारमा अर्को वर्ष हुने फिफा विश्वकप फुटबलको युरोपेली छनौटका खेलमा जर्मनी, इंग्ल्यान्ड र इटाली विजयी भएका छन्। स्पेन भने ग्रिससँग बराबरीमा रोकिएको छ। आइसल्यान्डलाई 3-0 ले हराउँदै जर्मनीले चरणमा सुखद सुरुवात गरेको हो। लियोन गोरेट्स्का, काई हावर्ड्स र इल्के गुन्डुगानले गोल गर्दै जर्मनीलाई महत्वपूर्ण अंक दिलाएका हुन्। इंग्ल्यान्डले सन मारिनो विरुद्ध 5-0 को फराकिलो जित दर्ता गर्यो। वेम्बली स्टेडियममा घरेलु टोलीलाई जिताउन काल्भर्ट लिभिनले 2 तथा वार्ड प्रोसे, रहिम स्टर्लिङ र ओली वाटकिन्सले समान 1-1 गोल गरे। पहिलो हाफमा 3-0 को अग्रता बनाएको इंग्ल्यान्डले दोस्रो हाफमा 2 गोल थप्दै सहज जित निकालेको हो। अर्को खेलमा इटालीले नर्दर्न आयरल्यान्डमाथि 2-0 को जित निकाल्यो। उसको जितमा डोमिनिको बेरान्डी र सिरो इम्बोलीले गोल गरेका थिए। गैरातीका अन्य खेलहरूमा स्विजरल्यान्डले बुल्गेरियालाई 3-1 ले हराउँदा डेनमार्कले इजरायललाई 2-0 ले स्तब्ध पार्यो। लिechtenstein अर्मेनियासँग 1-0 ले पराजित भयो। त्यस्तै रोमानियाले नर्दर्न मासेडोनिया विरुद्ध 3-2 को संघर्षपूर्ण जित निकाल्यो। स्विडेनले जर्जियालाई तथा अल्बानियाले एन्डोरालाई समान 1-0 ले पराजित गरे। गैरातीका अन्य 3 खेल भने बराबरीमा सकिएका छन्। स्पेन र ग्रिस तथा माल्डोभा र फारोए आइसल्यान्डले 1-1 गोलको बराबरी खेले। स्कटल्यान्ड र अस्ट्रियाले 2-2 गोलको नतिजा निकाल्दै युरोपेली छनौटको सुरुवात गरेका छन्। हवस् त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी स्थानीय तह र संघीय सरकार बीचको सम्बन्ध र त्यसले विकास निर्माण अनि सेवाग्राहीको सुविधामा पुर्याएका असरका बारेमा बाजुराको बढी मालिका नगरपालिकाका मेयर पदम बडुवालसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई मैले कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।
मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।